दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। मङ्सिर 4 गते नजिकिने क्रममा छ। एकातिर गठबन्धनलाई सिट बाँडफाँड गर्न एकदमै सकसपूर्ण अवस्थामा यति बेला गठबन्धन छ भने अर्कोतर्फ नेकपा एमाले पनि गठबन्धनको ढोका खुल्लै राखेको सङ्केत गरिराखेको छ। यो 2074 साल पछाडिको यो 5 वर्षमा प्रतिनिधिहरूको महसुस आम नागरिकले गर्न सकेनन्। समग्रमा यो 5 वर्ष कस्तो रह्यो? संसदको कार्यकाल सकिनै लाग्दाखेरि ती तमाम समस्याहरू, ती तमाम महत्त्वाकांक्षी योजनाहरू जसरी 2074 सालमा बाँडिएको थियो, के ती आम नागरिकले, आम मतदाताले गरेका अपेक्षा प्रतिनिधिहरूले पुरा गर्न सकेनन्? सँगै राष्ट्रिय जनमोर्चाको चुनावी एजेन्डा के हो लगायतका विषयमा आज हामी बढी केन्द्रित हुनेछौँ। यसरी संवाद गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। भट्टज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। हेर्नुहोस् त, 5 वर्ष बित्यो। केही त्यस्ता सम्झन लायक भएका कामहरू सम्झिन मिल्छ? औँलामा हातका यी औँलाहरू भाँचेर भन्नुपर्दा यसो छ, 5 वर्षको जुन संसदको कार्यकाल छ त्यसलाई कुनै एउटा पक्षलाई आधार बनाएर त्यसको समग्र मूल्याङ्कन हामीले गर्न सक्दैनौँ। 5 वर्षीय संसदको कार्यकालका विभिन्न पक्षहरू छन्, त्यसका विभिन्न आयामहरू छन्। देशको राजनीतिक घटनाक्रमसँग त्यसलाई हामीले चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले भने जस्तो औँलामा भाँचेर त ठ्याक्कै त्यसको विश्लेषण गर्न सकिन्न। तैपनि यसलाई हामीले कसरी हेर्न सक्छौँ भन्नुहुन्छ भने पहिलो कुरा त जुन हिजोको दिनमा स्वेच्छाचारी ढङ्गबाट संसदलाई विघटन गर्ने एउटा मनोवृत्ति थियो, त्यो मनोवृत्तिलाई अहिलेको संसदको कार्यकाल आइपुग्दा यसमा तपाईँको चाहिँ रोक लागेको छ। किनभने अहिलेको हाम्रो संविधानको स्पिड के हो भने संसदको विघटन त्यो बेला मात्रै हुनसक्छ होइन, जब देशमा सरकार बन्ने कुनै सम्भावना नै बाँकी नरहेको अवस्थामा। अर्थात् बहुमतको सरकारको प्रधानमन्त्रीले पनि संसद भङ्ग गर्न सक्दैन। 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनेको संयुक्त सरकारको प्रधानमन्त्रीले पनि संसद भङ्ग गर्न पाउन्न, वा माइनोरिटीको गभर्मेन्ट वा अल्पमतको सरकारको प्रधानमन्त्रीले पनि संसद भङ्ग गर्न पाउन्न। र जब यो 3वटा स्थितिमा सरकार बन्न नसक्ने अवस्था भएपछि चौथो विकल्प भनेको संसदभित्रबाटै कुनै सदस्यले संसदको बहुमत चाहिँ प्राप्त गर्ने, अर्थात् तपाईँको सरकार बनाउने। सरकार बनाएको 30 दिनभित्र विश्वासको मत प्राप्त गरिसकेपछि विश्वासको मत यदि प्राप्त गरेन भने अनि बल्ल संसद विघटन हुने, बल्ल संसदको आयु मायाको चाहिँ समाप्त हुने। जुन हाम्रो संविधानको स्पिरिट थियो, त्यो स्पिरिटका विपरीत 2 पटक संसद भङ्ग भयो। तर सर्वोच्चले के गरिदियो भनेर भन्नुहुन्छ भने संसदको तपाईँको चाहिँ आयु बहुमतको सरकारको प्रधानमन्त्री वा अल्पमतको सरकारको प्रधानमन्त्री वा संयुक्त सरकारको प्रधानमन्त्रीको स्वेच्छामा चाहिँ भर पर्दैन। यदि संविधान त तपाईँको चाहिँ सरकार बन्न नै नसक्ने स्थिति भएपछि मात्रै बल्ल हामी संसद भङ्ग गरेर आम निर्वाचनमा जान सक्छौँ भन्ने एउटा तथ्य स्थापित भयो। यसको अर्को तपाईँको चाहिँ पक्ष तपाईँले हेर्नुभयो भने कालापानीको विषयमा करिब तपाईँको लामो समयदेखि विवाद थियो होइन। हामीले कालापानीमा भारतीय सेना बसेदेखि नै त्यसको विरोध गरिराखेका थियौँ होइन। तर यो पटकको संसदले के गरिदियो भनेर भन्नुहुन्छ भने संसदद्वारा नै तपाईँको चाहिँ एकमतले पारित गरेर कालापानी नेपालको हो भने चाहिँ चुच्चे नक्सा चाहिँ पारित गर्यो र संसद तपाईँको चाहिँ राष्ट्रियताका पक्षमा दरोगरी उभियो। यसका फेरि कतिपय फेरि गलत आयामलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। संसदले राष्ट्रियताको पक्षमा काम मात्रै गरेन, राष्ट्रियताको पक्षमा पनि काम गर्यो, तर त्यसका साथसाथै देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डतालाई दीर्घकालीन रूपमा असर पर्ने गरी MCC सम्झौता पारित गर्यो। MCC सम्झौता पारित गर्नुको परिणाम त हामीले देख्यौँ। SPP अन्तर्गत तपाईँको चाहिँ अमेरिकी सेना नेपाल आउन खोजेको थियो, पछि तपाईँको चाहिँ हामी सबैको विरोधका कारणले गर्दाखेरि त्यो रोकिन पुग्यो। यसको फेरि अर्को पक्ष पनि छ। यसको अर्को पक्ष के छ भनेर भन्नुहुन्छ भने नागरिकता विधेयक 2063 बनेको जुन नागरिकता सम्बन्धी कानुन थियो होइन, नयाँ संविधान बनिसकेपछि त्यो अनुरूपको कानुन चाहिँ बनेको थिएन। अहिलेको तपाईँको संसदले के गर्यो भनेर भन्नुहुन्छ भने हाम्रो विरोधका बावजुद पनि देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताका विरुद्ध गएर नागरिकता सम्बन्धी तपाईँको चाहिँ कानुन यसले पारित गर्यो। पारित गरेर राष्ट्रपति कहाँ पठायो। राष्ट्रपतिले यो राम्रो भएन, यसले तपाईँ दीर्घकालीन रूपले हाम्रो देशको राष्ट्रियतालाई ऐद गर्छ भनेर सन्देशसहित पुनर्विचार गर भनेर भन्दाखेरि पनि संसद अटेरी भयो
संसदले जस्ताको त्यस्तै तपाईँले चाहिँ पठाइदियो हेर्नुहोस्। त्यसले गर्दाखेरि संसदको जुन कार्यकाल छ संसदको कार्यकाललाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने यसका तपाईँको चाहिँ विभिन्न पाटाहरू छन् विभिन्न पक्षहरू छन् होइन। संसदमाथि भएको आक्रमण छ र संसदले मिलेर स्वयं राष्ट्रियतामाथि गरेको आक्रमण छ। यी सबै कुरालाई हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने मिश्रित खालको अवस्था। कहीँ संसद राष्ट्रियताको पक्षमा पनि उभिएको छ, कतिपय अवस्थामा संसद राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताका विरुद्ध पनि गएको छ होइन। कतिपय अवस्थामा तपाईँको संसदको स्वेच्छाचारी ढङ्गबाट हत्या पनि भएको छ। फेरि सर्वोच्चको व्याख्याद्वारा तपाईँको चाहिँ संसदको पुनर्स्थापना पनि भएको छ। संसदले तपाईँको चाहिँ प्रतिगामी सरकारका विरुद्ध अभिमत पनि दिएको छ। त्यसले गर्दा यी समग्र तपाईँले कुरालाई हेर्नुभयो भने त्यसलाई हामीले तपाईँको संक्षिप्तमा तपाईँले त्यसलाई भन्न हामी सक्दैनौँ। त्यसका विभिन्न तपाईँको चाहिँ पक्षहरू छन्, विभिन्न आयामहरू छन्, त्यसलाई विश्लेषण गरेर नै हामी एउटा तपाईँको सही निष्कर्षमा पुग्न सक्छौँ। हुन त तपाईँहरूको थोरै सानो सङ्ख्या मात्रै छ। हजुर, समग्रमा भन्यो भने यो 5 वर्षमा सानो सङ्ख्या मात्रै होइन, हामी त राष्ट्रिय जनमोर्चाको भूमिका समग्रमा कस्तो? सानो सङ्ख्या मात्रै होइन, प्रतिनिधि सभामा हाम्रो जम्मा 1 जना मात्रै सांसद हुनुहुन्छ होइन। अब आज सायद मलाई लाग्छ राष्ट्रपति कार्यालयबाट पत्र आउला र आज संसदको अन्तिम दिन भन्दा हुन्छ, किनभने भोलि समानुपातिकको निर्वाचनको बन्द सूची हामी चाहिँ दर्ता गर्छौँ। संसदको यो अधिवेशनको समाप्तिका लागि सरकारले सिफारिस गर्ने र त्यसपछि गएर तपाईँको राष्ट्रपतिले तपाईँको चाहिँ अधिवेशन समाप्त भएको भने चाहिँ पत्र पठाएपछि यसको विधिवत रूपमा तपाईँको चाहिँ आयु समाप्त हुन्छ होइन। यो संसदमा हामी जम्मा 1 जना मात्रै तपाईँको चाहिँ हाम्रो सांसद हुनुहुन्छ। तर एकजना सांसद भए पनि अरू पार्टीका धेरै सांसदहरू भए पनि हाम्रो भूमिकालाई तपाईँले चाहिँ तुलना गरेर हेर्नुभयो भने हमेसा तपाईँको चाहिँ हाम्रो सांसद राष्ट्रियताको पक्षमा सार्वभौमसत्ता र अखण्डताको पक्षमा एक्लै भए पनि तपाईँले उभिने गरेको छ। र अलिकति हामीले हेरौँ, अब एमसिसी सम्झौताको पक्षमा त्यत्रो ठुलो तपाईँले मेजोरिटी भयो त्यहाँ हाम्रो पार्टीको तर्फबाट मजदुर किसान पार्टी र केही तपाईँको चाहिँ एमालेसँग जोडेका सांसदहरू मात्रै करिब 7 जना मात्रै त्यसको विपक्षमा भयो। त्यो कुनै चान्सुने कुरा थिएन हेर्नुहोस्। ठिक त्यसै प्रकारले तपाईँले हेर्नुभयो भने नागरिकता विधेयकको विरुद्धमा त झन् हामी एक्लै भयौँ। पहिला त एमालेहरूले पनि संशोधन प्रस्ताव पेश गरे, पछि एमालेहरूले त्यो संशोधन प्रस्तावमा तटस्थ बसिदिए र हामी एक्लैले मात्रै तपाईँको चाहिँ नागरिकता विधेयकका विरुद्ध तपाईँको चाहिँ उभिनु पर्यो। ठिक त्यसै प्रकारले विकास निर्माणको सवालमा पनि तपाईँले हेर्नुभयो भने विकास निर्माणको सवालमा पनि हाम्रो सांसद जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ जुन जिल्लाबाट, हामीले त्यो जिल्लाका जनताका अगाडि अहिलेसम्म जिल्लामा गएका बजेटहरू जुन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत जाने गर्छन् वा त्यसलाई अर्को पनि भन्न सक्छौँ हामीले सांसद विकास बजेट तपाईँको चाहिँ अन्तर्गत जाने जुन रकम छ त्यसको तपाईँ पारदर्शी ढङ्गबाट तपाईँ एक पैसाको हिसाब हामीले जनताको बिचमा राखेका छौँ। तर हाम्रो तुलनामा अरूको फेरि तपाईँले हेर्नुभयो भने त्यसैमा तपाईँले धेरै ठुलो पैसाहरू गमन गरेको लगातार पत्र पत्रिकामा सञ्चार माध्यममा आइराखेको छ। र स्वयं सांसदहरूले पनि व्यक्तिगत रूपमा के भन्छन् भन्नुहुन्छ भने अब सांसद विकास कोष अन्तर्गत 4 करोड पाइएको छ, चुनावमै तपाईँले थुप्रै पैसा खर्च भएको छ, पैसा तपाईँको चाहिँ भरपाई गर्ने त समय यही हो नि त। कम्तीमा 4 करोड आएको छ भने 2 करोड त बचाउनै पर्यो, आफ्ना खालका ठेकेदारलाई ठेक्का दिन पर्यो, त्यहाँबाट कमिसन आउँछ, आफ्ना खालका मान्छेलाई उपभोक्ता समितिको अध्यक्ष बनाउनु पर्यो, त्यहाँबाट पैसा आउँछ भने यसरी तपाईँले चुनावको बेलामा उनीले गरेको खर्च चाहिँ यही 5 वर्षको दौरानमा भरपाई गरेको पनि देखिन्छ हेर्नुहोस्। यसरी हेर्दाखेरि मलाई के लाग्छ भने हाम्रो जुन संसदको भूमिका छ यो अत्यन्त गौरवपूर्ण छ र अन्य पार्टीका लागि पनि यो तपाईँको चाहिँ अनुकरणीय छ। अनुकरणीय यस मानेमा कि अब हाम्रो सांसदलाई तपाईँको चाहिँ उपसभामुख बन्ने अफर आयो। केपी ओली प्रधानमन्त्री भएको बेलामा तपाईँलाई थाहा छ उपसभामुखको सिट खाली थियो र त्यो बेला तपाईँको चाहिँ अफर आएको तपाईँहरू चाहिँ उपसभामुख भइदिनुहोस् भनेर हामीले त्यसलाई मानेनौँ। अरू पार्टीका तपाईँ नेताहरू पदका लागि दलबदल गर्छन्, तर हाम्रो एकजना भए पनि पार्टीको नीति अनुसारले अडिगिरहनु भयो। अहिले पनि हामी तपाईँको चाहिँ प्रतिगमन विरुद्धको 5 दलीय गठबन्धनमा चाहिँ सामेल भयौँ। यद्यपि पछि हामी 5 दलीय गठबन्धनबाट अलग भयौँ एमसिसी सम्झौता पारित भएपछि। त्यो बेलामा पनि 5 दलीय गठबन्धनभित्रका तपाईँ मुख्य घटकहरूले तपाईँहरू सरकारमा आउनु पर्यो, सरकार सञ्चालनमा मद्दत गर्नु पर्यो, मन्त्री को पद स्वीकार गर्नु पर्यो भने धेरै आग्रहहरू गरेका हुन्। तर हाम्रो सांसदले र पार्टीले त्यसलाई चाहिँ स्वीकार गरेन। यसरी हेर्ने हो भने अहिले जुन पदको लागि आफ्नो पार्टीलाई धोका दिने होइन, पदका लागि तपाईँको चाहिँ सिङ्गो राष्ट्रका विरुद्ध तपाईँको जाने जुन प्रकारको मनोवृत्ति छ त्यो मनोवृत्तिको सन्दर्भमा हेर्नुभयो भने एकजना भयो भने त महत्त्वपूर्ण भूमिका त खेले त। अहिले के पाक्दैछ त्यो गठबन्धनभित्र चाहिँ? अहिले त गठबन्धन यति सकसपूर्ण अवस्था छ हजुर सिट बाँडफाँडको होइन, सकस चाहिँ छैन। किन भन्नुहुन्छ भने स्वाभाविक रूपले तपाईँको चाहिँ सबै पार्टीका आफ्ना तपाईँको चाहिँ दाबीहरू हुन्छन् होइन। दाबी मात्रै नभएर त्योभित्र कयौँ तपाईँको चाहिँ आकाङ्क्षीहरू हुन्छन् होइन। ती आकाङ्क्षीहरूलाई पनि सम्बन्धित पार्टीहरूले सम्बोधन गर्नुपर्ने हुन्छ।
फेरि संसदीय तपाईँको चाहिँ परिपाटी संसदीय संस्कृतिको अझ महत्त्वपूर्ण संस्कृति के हो भन्नुहुन्छ भने मोलमलाइ हो, बार्गेनिङ हो। फेरि त्यो बार्गेनिङ पनि गर्न पर्यो, पार्टीका आफ्ना बाध्यता पनि त्यहाँ होलान्। त्यसले गर्दाखेरि साउन मसान्तभित्रै तपाईँको यो सबै कुरा टुङ्ग्याउने भन्ने म्यान्डेट चाहिँ कार्यदललाई हामीले चाहिँ दिएका थियौँ। यद्यपि अब भदौ मसान्त भयो, अब असोजको तपाईँको चाहिँ आज त 1 हुन थाल्यो भने 3 गतेपछि पुनः हामी तपाईँको चाहिँ बस्ने भन्ने कुराहरू गरेका छौँ। त्योभित्र त्यस्तो चाहिँ खिचडी चाहिँ केही पाक्दै छैन। कार्यदलले कैयौँ कुराहरूमा तपाईँले होमवर्कहरू गरेको छ। यो विषयमा चाहिँ चाँडै टुङ्गो पनि लाग्छ, टुङ्गो लगाउनु पनि पर्छ। किनभने राजनीतिक रूपले हामी 5 दलीय गठबन्धन एक ठाउँमा छौँ। 5 दलीय गठबन्धन भन्दाखेरि तपाईँहरूको टिभी मार्फत मैले फेरि आम तपाईँको टिभी हेर्ने चाहिँ दर्शकलाई के कुरा पनि स्पष्ट पारौँ भने 5 दलीय गठबन्धन भन्नुको तात्पर्य सत्ता सञ्चालनका लागि हामी त्यो गठबन्धनमा छैनौँ। किनभने फागुन 7 गतेको हाम्रो पार्टीको तपाईँको थाई समितिको बैठकले हामी सत्ता गठबन्धनका लागि बनेको जुन 5 दलीय गठबन्धन थियो हामी त्योबाट एमसिसी सम्झौता पारित गरेपछि अलग भएका। अहिले 5 दलसँग जुन हाम्रो सम्बन्ध वा सहकार्य छ त्यो चुनावलाई लक्षित गरेर नै छ। सरकार सञ्चालनको हिसाबले वा तपाईँको सत्ता सञ्चालनको हिसाबले हामी त्यसमा सहभागी छैनौँ। आम रूपमा मान्छेको बुझाइ के छ भने 4 दलले सत्ता सञ्चालन गर्दाखेरि जे जति तपाईँको चाहिँ गलत कार्यशैलीहरू अपनाएका छन् त्यसको भागीदार हामीलाई पनि बनाउन तपाईँको चाहिँ खोज्छन्। तर हामी सत्ता सञ्चालनमा छैनौँ। सरकार सञ्चालनका लागि बनेको तपाईँको चाहिँ 4 दलीय गठबन्धनभित्र पनि हामी छैनौँ। हामी मात्र चुनावको सहकार्यका लागि 4 दलीय गठबन्धन प्लस हाम्रो पार्टी मिलेर 5 दलीय गठबन्धन बनेको छ होइन। 5 दलीय गठबन्धन राजनीतिक रूपले प्रतिगमनलाई परास्त गर्ने कुरामा एक ठाउँमा छ। कुनै बेला यो गठबन्धन स्वार्थ मिलेन भने, लेनदेन मिलेन भने टुट्न सक्छ होइन। यसो त्यसलाई स्वार्थ नभनौँ, राजनीतिक रूपले मैले भने नि त प्रतिगमनका विरुद्ध हामी एक ठाउँमा छौँ। प्रतिगमन भन्नुको तात्पर्य के हो भने अलिकति हामीले नेपालको इतिहास हेरौँ। 2017 सालमा राजा महेन्द्रले संसद भङ्ग गरे। संसद भङ्ग गरेको केही दिनपछि भारतको लोकसभामा जवाहरलाल नेहरूले नेपालमा राजा महेन्द्रले गरेको जुन बलात् वा तपाईँको चाहिँ सैनिक बलमा गरेको जुन संसद विघटन थियो त्यसको विरोध गरे। त्यो बेलाको संसद भङ्गसँग भारतको तपाईँको शासक वर्ग जोडिएको थिएन। ठिक त्यसै प्रकारले तपाईँले 2059 सालमा राजा ज्ञानेन्द्रले तपाईँको चाहिँ संसद भङ्ग गर्दाखेरि वा तपाईँको चाहिँ संविधानको बाधा अड्काउ अधिकारलाई प्रयोग गरेर तपाईँको चाहिँ जनप्रतिनिधि संस्थालाई निष्क्रिय बनाउँदाखेरि भारतले तपाईँको चाहिँ त्यसलाई समर्थन गरेको थिएन हेर्नुहोस्। तर अहिले तपाईँले हेर्नुभयो भने त्योभन्दा बेग्लै चित्र तपाईँले पाउनुहुन्छ। केपी ओलीले तपाईँको प्रतिनिधि सभा भङ्ग गर्दाखेरि त्यसको पछाडि भारत छ। भारतले प्रत्यक्ष त्यसलाई समर्थन गरेको छ। दोस्रो पटक तपाईँको चाहिँ केपी ओलीले प्रतिनिधि सभा भङ्ग गर्दाखेरि भारतले त्यसलाई समर्थन गरेको छ। यसरी तपाईँले हेर्नुभयो भने विगतमा संसदको भङ्ग र अहिले भएको जुन संसदको विघटन छ यसका बिचमा मौलिक भिन्नता छ। मौलिक भिन्नता के कुरामा छ भने अहिलेको संसद विघटनमा सोझै भारत जोडिएर आएको छ। हिजो भारत जोडिएको थिएन, भारतले विरोध गरेको थियो। यदि हिजो ज्ञानेन्द्रको प्रतिगमनलाई भारतले साथ दिएको भए हामीलाई धेरै तपाईँको जटिलताहरू पैदा हुन्थ्यो र स्वयं राजा महेन्द्रको तपाईँको संसद विघटनको कार्यलाई भारतले तपाईँको चाहिँ भ्यालिड गरेको भए हामीलाई धेरै तपाईँको जटिलता हुन्थ्यो। इतिहासका विद्यार्थीहरू सबैलाई थाहा छ राजा महेन्द्र र भारतका बिचमा त लामो समयसम्म सम्बन्ध बिग्रेको थियो हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि भने अहिले के छ भन्नुहुन्छ भने भारतकै तपाईँको चाहिँ योजनामा केपी ओलीले प्रतिनिधि सभा भङ्ग गरेका छन्। त्यसले गर्दा अहिलेको प्रतिगमनसँग तपाईँको भारत जोडिएर आएको छ। त्यसले गर्दाखेरि अहिलेको जुन प्रतिगमन छ त्यो विगतको भन्दा गम्भीर प्रकारले अगाडि आएको छ। त्यसैले गर्दाखेरि यो प्रतिगमनलाई परास्त गर्ने कुरामा हामी सहितका अरू जुन 4 दलहरू छन् हामी एक ठाउँमा छौँ। नीतिगत रूपमा हामी एक ठाउँमा छौँ। व्यवहारिक सवालमा तपाईँको चाहिँ आफ्ना दाबीहरू हुनु स्वाभाविक हो र तपाईँले भने जस्तै अब स्वार्थ मिलेन भने जुन भनेर तपाईँले भन्नुभएको छ निश्चित रूपले तपाईँले हाम्रै कुरा भन्नुहोस्। यदि अहिलेको तपाईँको चाहिँ गठबन्धनमा हामीले मोलमलाइको हिसाबले होइन, हाम्रो संगठनको जे स्थिति छ त्यो स्थितिको दायराभन्दा बाहिर गएर होइन, हाम्रो जुन एक्चुअल तपाईँको पोजिसन छ त्यो पोजिसनका आधारमा नै हामीले हाम्रो सिटको तपाईँको चाहिँ मागदाबी गरेका छौँ। यदि त्यो मागदाबी बमोजिम हामीले चाहिँ सम्बोधन गरिन भने त्यस्तो अवस्थामा फेरि तपाईँको चाहिँ खुसीले होइन, रहरले होइन, स्वार्थका कारणले गर्दाखेरि होइन, बाध्यतावश फेरि तपाईँको चाहिँ हामीले हाम्रो आत्मसम्मानका लागि पार्टी सङ्गठनको एउटा प्रतिष्ठाका लागि फेरि तपाईँको चाहिँ नीतिगत रूपमा प्रतिगमनलाई परास्त गर्ने कुरालाई समर्थन गर्दै फेरि एक्लै चुनाव लड्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यो कुरा अरूको हकमा पनि लागु हुन्छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि हाम्रो भनाइ के छ भनेर भन्नुहुन्छ भने जसको जे एक्चुअल पोजिसन छ पोजिसनको आधारमा हामीले सिट बाँडफाँड गरौँ र त्यो चाँडो गरौँ। किन चाँडो गरौँ भन्नुहुन्छ भने यदि यो जति लेन्डी हुन्छ, जति तपाईँले ढिलाइ हुन्छ त्यति जनताका बिचमा जाने काममा ढिलाइ हुन्छ, प्रचार प्रसारको काममा ढिलाइ हुन्छ। एमाले त तपाईँले एक ढङ्गबाट लागिसकेको छ हेर्नुहोस् चुनावी प्रचार प्रसारमा। अब हेर्नुहोस् त अब देश सङ्घीय संरचनामा गइसके पश्चात दोस्रो पटक निर्वाचन हुँदैछ। हजुर, तपाईँहरू यो निर्वाचनमा पनि सङ्घीयता खारेजीको माग
ती एजेन्डाहरू प्रस्तुत गर्दै चुनावमा उभिनुहुन्छ? हामी त्यही विषय हुन्छ हाम्रो, किनभने स्थानीय चुनावमा हामीले गणतन्त्र राष्ट्रियताको रक्षा गरौँ, संहिता खारेज गरौँ भन्ने मूल नारा दिएका थियौँ होइन। त्यो नारामै सीमित भयो त होइन? होइन, भएको छैन नि, भएको छैन। कयौँ अवस्थामा हामीले के देख्छौँ भन्नुहुन्छ भने कयौँ अवस्थामा हामीले अगाडि सारेका नाराहरू तत्काल कार्यान्वयन हुन्छन्, त्यसमा तत्काल हामीलाई सफलता प्राप्त हुन्छ। जस्तै भनौँ न, अब कतिपय नाराहरू तपाईँ चाहिँ अगाडि सार्नुहुन्छ, त्यसमा दशकौँ वर्ष लाग्छ। तपाईँले संविधान सभाको नारा भन्नुहोस् त, संविधान सभाको नारा त 2007 सालमा दिएको नारा हो नि त, होइन र? 53 वर्षपछि गएर करिब तपाईँको चाहिँ 57 वर्षपछि गएर त्यो नारा कार्यान्वयन भयो। हामीले त 2007 सालदेखि त लगातार उठायौँ नि त। संविधान कसले बनाउने भन्दाखेरि राजा महाराजाले बनाउने होइन, जनताबाट निर्वाचित भएर गएका जनप्रतिनिधिले नै तपाईँको चाहिँ जनताको संविधान बनाउनुपर्छ भन्ने माग हामीले 2007 सालदेखि लगातार उठाउँदा 57 वर्षपछि गएर के भयो, त्यो मागको पक्षमा जनमत बन्यो, त्यो माग पुरा भयो होइन। अहिले पनि जहाँसम्म संहिताको विषय छ, हिजो संहिताको त हामीले मात्रै विरोध गर्थ्यौँ, हामीलाई एक्लो बृहस्पति पनि भन्थे। तर अहिले तपाईँले स्थिति के देखिराख्नु भएको छ भन्दाखेरि अहिले दलगत रूपमा पनि तपाईँले राप्रपा त्यसको विरोधमा देख्नुहुन्छ, अब साझा विवेकशील पार्टी त्यसको विरोधमा देख्नुहुन्छ संस्थागत रूपमा, र स्वयं नेपाली काङ्ग्रेसभित्र, एमाले भित्र र माओवादीभित्र पनि सुसुप्त ढङ्गबाट त्यसको विरोधका स्वरहरू उठ्न थालेका छन्। अझ त्योभन्दा ठुलो तपाईँको चाहिँ कुरा के छ भने जनताका बिचमा संहिताका कारणले गर्दाखेरि जुन अनावश्यक खालका करहरू तिर्नु परिराखेको छ, वा अनावश्यक किसिमले तपाईँको चाहिँ जनताको करबाट विभिन्न पार्टीका मजुला नेताहरू पालिनुपर्ने, मैले यदि अप्रिय शब्द प्रयोग गरेँ पालिनुपर्ने भनेर, अहिले जुन प्रदेशको संरचना छ, प्रदेशको संरचनाको तपाईँको भूमिका के छ भन्नुहोस् त? प्रदेशको संरचनाको भूमिका त जनताले तपाईँको चाहिँ आफ्नो पक्षमा भएको अनुभूति गर्न त पाइराखेका त छैनन् कि केन्द्रको मन्त्रीहरू पाएका छन्। उनीहरूले त्यही मजुला प्रकारका नेताहरूको तपाईँको चाहिँ 5 वर्षका लागि संरक्षण गर्ने काम भएको छ, त्योभन्दा बढी त भएको छैन। त्यो संरक्षण पनि के को आधारमा भएको छ भने जुन हामीले तिरिराखेको कर छ, त्यो करबाट उनीहरू तपाईँको चाहिँ पालित पोषित भइराखेका छन्। त्यसले गर्दाखेरि बिचको जुन संरचना छ, प्रादेशिक संरचना, त्यो प्रादेशिक संरचना एक प्रकारले अनावश्यक छ। यसले तपाईँको राष्ट्रको तपाईँको चाहिँ टाउकोमा एक प्रकारको बोझ तपाईँको चाहिँ पारिदिएको छ। प्रत्येक आर्थिक वर्षमा हामीले झन्डै 14 देखि 17% तपाईँको चाहिँ बजेट प्रदेशको खर्चका लागि एलोकेटेड गर्नु परेको छ होइन। अब हाम्रो करिब तपाईँको चाहिँ 17 खरबको बजेट हुन्छ होइन। 17 खरबको बजेटमा तपाईँले करिब 2.5-3 खरब तपाईँको चाहिँ प्रदेशको लागि तपाईँको चाहिँ एलोकेटेड नगरिकन सुक्क छैन। अहिलेसम्म तपाईँले हेर्नुभयो भने करिब तपाईँको 3वटा जति बजेट प्रदेशले तपाईँको प्रस्तुत गर्यो होला, 3-4वटा बजेट। त्यो बजेट हेर्नुभयो भने त्यो बजेटको चाहिँ ठुलो हिस्सा कहाँबाट जान्छ भने केन्द्रबाट जान्छ। प्रदेशको आफ्नो आम्दानी नै कति छ र? कुनै प्रदेशको 50 करोड होला, कुनै प्रदेशको 10 करोड होला, कुनै प्रदेशको 25 करोड होला, ल बागमतीको केही बढी होला भने आफ्नो तपाईँको चाहिँ आफूले प्राप्त गर्ने राजस्वबाट आफ्नो सरकार सञ्चालन गर्न सक्ने हैसियतमा त उहाँहरू हुनुहुन्न त। भने त्यस्तो स्थितिमा यदि केन्द्रले नै तपाईँको बजेट दिएर पाल्नुपर्ने हो भने केन्द्रकै फङ्सन बढाइ भइहाल्यो, वा तपाईँको चाहिँ स्थानीय तहलाई जुन दिनुपर्ने तपाईँको अधिकार छ त्यसमा केही वृद्धि गरे भइहाल्यो। बिचको संरचना आवश्यक छैन। त्यसले त विभिन्न पार्टीभित्र अहिले तपाईँको चलिराखेको अर्को चिन्तन मन्थन के हो भने आखिर प्रदेशको भूमिका के हो त? केन्द्रसँग जोडिएका तपाईँको चाहिँ रक्षा, परराष्ट्र र अर्थ सम्बन्धी काम तपाईँको चाहिँ स्वयं केन्द्रले नै गर्छ। त्यसबाहेकका कामहरूको तपाईँको चाहिँ डेलिभर्ड हामीले तपाईँ चाहिँ स्थानीय तहलाई गरेका छौँ। प्रदेशको भूमिका के हो त? प्रदेशको भूमिका त केही छैन। भने प्रदेशका मन्त्रीहरू तपाईँले हेर्नुभयो भने बस पार्कको उद्घाटनमा वा वैयक्तिक तपाईँको विवाहमा, भोजमा होइन, वा यस्तै तपाईँको चाहिँ काममा तपाईँको चाहिँ आफू इङ्गेज गर्नु बाहेक त अरू कुनै काम छैन। हो त्यसैले गर्दाखेरि हामीले दिएको जुन नारा छ त्यसको सार्थकता र त्यसको परिणाम त बल्ल तपाईँको जनमानसमा देखिन थालेको नै छ। त्यसैले गर्दाखेरि अन्ततः तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने प्रदेश संरचना स्वयं तपाईँको चाहिँ खारिज नगरिकन यसको कुनै विकल्प छैन, यो खारिज हुन्छ। यो एजेन्डा तपाईँहरूको मर्दैन? अनि यो एजेन्डा त तपाईँको चाहिँ हाम्रो एजेन्डा त झन् यसले कार्यान्वयनको चरणमा जान्छ नि, किन मर्छ यो? अब हेर्नुहोस् त, अब यति बेला विभिन्न राजनैतिक दलहरू चुनावमा उभिएका छन्। उनीहरूले चुनाव पछाडि ल हाम्रो सरकार हुन्छ, हामी नै प्रमुख शक्ति बन्छौँ भन्दै गर्दाखेरि तपाईँ लगायतका दलहरूले यो 5 वर्ष अवधिको समीक्षा गर्न जरुरत ठान्नु भयो? होइन, 5 वर्षको त समीक्षा गर्नुपर्छ। मैले अघि भने होइन, 5 वर्षको हामीले विभिन्न कोणबाट समीक्षा गर्नुपर्छ। राम्रा नराम्रा कामको जस अपजस तपाईँहरूले त्यही त सबै कुराको हामीले तपाईँको समीक्षा गर्नुपर्छ होइन। अब गणतन्त्रको रक्षाको क्षेत्रमा संसदको भूमिका के रह्यो, राष्ट्रियताको रक्षाको सवालमा संसदको भूमिका के रह्यो होइन, वा विदेशी हस्तक्षेपलाई रोक्ने
वा त्यसलाई बढावा दिने कुरामा संसदको तपाईँको भूमिका के रह्यो। ठिक त्यसै प्रकारले जनताका जनजीविकाका जुन समस्याहरू छन्, महँगीको समस्या छ, बेरोजगारीको समस्या छ, वा भ्रष्टाचार नियन्त्रणको पक्ष छ, यसमा संसदको भूमिका के रह्यो, वा त्यहाँ गएका पार्टीहरू वा जसले सरकार बनायो उनीहरूको भूमिका के रह्यो, त्यसको समीक्षा त तपाईँले आम निर्वाचनमा गर्नै पर्छ होइन। तर मैले अघि नै तपाईँहरूको टिभी मार्फत के निवेदन गरेँ भन्नुहुन्छ भने यो 5 वर्षीय कार्यकालमा अरूको भन्दा हाम्रो बेग्लै प्रकारको भूमिका रह्यो। देशको गणतन्त्रको रक्षाको सवालमा हामी अग्रणी स्थानमा रहेर काम गऱ्यौँ। देशको तपाईँको चाहिँ राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षाको सवालमा हाम्रो तपाईँको चाहिँ सीमित प्रकारको उपस्थित संसदमा भए पनि हाम्रा चाहिँ सांसदहरूले, हाम्रो पार्टीले दरो गरी तपाईँको चाहिँ त्यसको पक्ष लिएर काम गरेको छ। जनजीविकाको सवालमा पनि हामीले अन्य पार्टीहरूभन्दा इमान्दारीपूर्वक जनताका तपाईँको चाहिँ एजेन्डाहरूलाई उठाएका छौँ। तर जहाँसम्म अन्य पार्टीले सरकारमा गरेका जुन तपाईँका भ्रष्टाचारहरू छन्, राष्ट्रघात छन्, वा गणतन्त्रलाई कमजोर गर्ने शासकीय शैलीहरू छन्, त्यसको अब्जस तपाईँको चाहिँ हामीले लिन मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने हामी त त्यसको तपाईँ चाहिँ सहभागी छैनौँ नि त। हामी सहभागी भएको भए ल त्यो पापको तपाईँ चाहिँ भागी हामी पनि बनौँ भन्ने कुरा। यो ठ्याक्कै भनिदिनुहोस् त, यो 5 वर्षे अवधिमा आम नागरिकले चाहिँ ती प्रतिनिधिहरूको महसुस गर्न सके कि सकेनन्? किन सकेनन् किन सकेनन् भन्नुहुन्छ भने अहिले तपाईँले चाहिँ के देखिराख्नु भएको छ भन्नुहोस् त। अहिलेको मार्केट केले गरम गरेर राखेको छ? अहिलेको बजार गरम गरिराखेको छ स्वतन्त्र तपाईँको चाहिँ व्यक्तिहरूले। स्वतन्त्र व्यक्तिहरूलाई तपाईँको चाहिँ अगाडि सार्नु वा स्वतन्त्र व्यक्तिको पक्षमा जन्मसृजना हुनु भनेको के हो भन्नुहोस् त? दलका विरुद्ध हो त। दल कमजोर हुँदाखेरि के आउँछ त? निर्दल आउँछ त। निर्दलले तपाईँको चाहिँ प्रजातान्त्रिक तपाईँको चाहिँ बेसलाई तपाईँको चाहिँ दरो गरी कायम गर्छ कि त्यसको तपाईँको चाहिँ जड खतम गर्छ? तपाईँले यस्तो भन्दै हुनुहुन्छ, अर्कोतर्फ ठुला दल बनिएकाहरू यो त अपवाद हो, कहिलेकाहीँ हावा लाग्छ भन्छन्। होइन, तपाईँले देशव्यापी रूपमा के देख्नुहुन्छ भन्नुहोस् त? देशव्यापी रूपमा अहिले तपाईँले युवाहरूमा हेर्नुहोस् वा बाहिरको क्षेत्रमा हेर्नुहोस्, अहिले देशभरि नै तपाईँको जनताहरू के कुरामा निराश छन् भने आखिर हामीले तपाईँको चाहिँ बहुदल ल्याएर वा गणतन्त्र ल्याएर हामीले पाएको के हो त? राजाको शासनभन्दा शासकीय दृष्टिकोणबाट हामीलाई फरक के भयो त? आज झन्डै तपाईँको चाहिँ 50-55 लाख मान्छेहरू बेरोजगार भएर विदेशमा छन् हो। प्रत्येक महिना तपाईँको चाहिँ दर्जनौँ बाकसहरू मृत व्यक्तिका लासहरू आउने गरेका छन्। दैनिक 2000 को सङ्ख्यामा युवाहरू खाडी गइराखेका छन्। अझ हाम्रो मुलुकबाट चाहिँ श्रम स्वीकृति नभएर भारतबाट जाने महिलाहरू अनिश्चित गर्भधारण गर्न बाध्य छन्। उनीहरू पनि तपाईँ नेपाल आएर एउटा शरणार्थीको जीवन बिताउनु पर्ने स्थिति छ। भारतमा झन्डै 16 लाख तपाईँको चाहिँ नेपालीहरूले तपाईँको चाहिँ मजदुरी गर्नु परिराखेको छ। अर्थात् तपाईँको चाहिँ गणतन्त्र वा बहुदल आइसकेपछि रोजगारीको क्षेत्रमा हामीले पाएको के हो त भन्दाखेरि केही पाएका छैनौँ। महँगीको सवालमा तपाईँले हेर्नुभयो भने 42 सालदेखि यता 2042 सालदेखि यता अर्थात् तपाईँले 46 साल नै भनौँ न, 46 सालमा पञ्चायती व्यवस्था ढल्दासम्म तपाईँले महँगी बढेको पाउनुहुन्न। तपाईँले राष्ट्र ब्याङ्कका तथ्याङ्कहरू हेर्नुहोस् त। 46 देखि यता सरकारले उदारवादी अर्थनीति अपनाइसकेपछि होइन दिन दुगुना रात चौगुना तपाईँले महँगी बढिराखेका छ। स्वयं शेरबहादुर देउवाको सरकार आइसकेपछि नि मलाई लाग्छ दर्जनौँ पटक तपाईँको चाहिँ महँगी बढेको छैन। अब जनताका दैनिक उपभोग्यसँग जोडिएका वस्तुहरू जब हामी सस्तो मूल्यमा चाहिँ पाउँदैनौँ, हिजोको व्यवस्थाभन्दा महँगो तिरेर तपाईँको चाहिँ खरिद गर्नुपर्छ भने हिजोको शासन, हिजोको राजाको शासन र अहिलेमा के फरक छ त? ठिक त्यसै प्रकारले हिजो एकजना राजाले तपाईँ चाहिँ बदमासी गर्थ्यो, अहिले त तपाईँ चाहिँ 753 छन्। 7वटा प्रदेशका छन्, 760 छन्। 760ले गर्ने भ्रष्टाचार भन्दा त एउटै राजाले गर्ने भ्रष्टाचार ठिक भयो भने आम तपाईँको चाहिँ मनोविज्ञान छ कि छैन भन्नुहोस्। त्यो मनोविज्ञानले तपाईँ चाहिँ देशको राजनीति कता लगिरहेछ भन्नुहुन्छ भने प्रत्येक मनको दिशामा लगिरहेछ कि? ठिक छ, हामीले मान्छौँ बहुदलीय व्यवस्था आइसकेपछि जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने सवालमा सरकार वा शासन सफल हुन सकेन, आधारभूत आवश्यकताहरू पुरा गर्न सकेन। शासकीय तपाईँको चाहिँ शैलीको सवालमा पनि उसले सही नीति अपनाउन सकेन। तर यसको अर्थ फेरि बहुदलको विकल्प निर्दल हो त? बहुदलको विकल्प तपाईँ चाहिँ निर्दल त होइन त? फेरि गणतन्त्रको तपाईँ चाहिँ विकल्प त्यसो भए तपाईँको चाहिँ राजा हो त? होइन नि त। होइन, यदि तपाईँ चाहिँ राजाको शासनमा तपाईँको चाहिँ राजाको शासन भ्रष्टाचार रहित भएको भए वा दरबारको तपाईँ चाहिँ छत्र छायामा तस्करी, भ्रष्टाचार वा अन्य कुकृति नभएको भए त ल एक क्षणका लागि त्यो तर्कलाई मानौँ। तर हिजो त सम्पूर्ण खराबीको जड, सम्पूर्ण खराबीलाई संरक्षण त राजाले गर्थ्यो त हो। त्यसले त गणतन्त्रको विकल्प तपाईँको चाहिँ राजतन्त्र हुन सक्दैन। गणतन्त्रको विकल्प त गणतन्त्रै हो नि।
ठिक छ, तपाईँ यो संस्थामा काम गरिराख्नु भएको छ, यो संस्थाले कुनै गलत गर्यो, यो संस्थाका कुनै व्यक्तिले गलत गर्यो भन्नुको अर्थ तपाईँ यो संस्थाका विरुद्ध जानुभयो वा यसलाई डिस्ट्रोय गर्ने गरी चाहिँ जानुभयो भने त त्यसको उपलब्धि त हुन्न। हेर्नुहोस्, भने आज गणतन्त्रको नाममा सञ्चालन गरेको जुन तपाईँको शासन शैली छ वा हिजो बहुदलको नाममा जुन तपाईँको चाहिँ शासन शैली चाहिँ देशमा सञ्चालन भयो, त्यसले आम जनतालाई वितृष्णा पैदा गराइदिएको छ। हुन पनि हेर्नु न, हिसाब गर्नुहोस् त, करिब करिब तपाईँको चाहिँ यो शेरबहादुर देउवाको कार्यकाल, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसबाट भएका 12औं प्रधानमन्त्री हुन्। अर्थात् नेपाली काङ्ग्रेसले एकल रूपमा देशमा कति पटक सरकार चलायो? 12 पटक चलायो। एक पटक चलाउँदाखेरि अनुभव हुँदैन मैले मान्छु, दोस्रो पटक चलाउँदाखेरि देशको ब्युरोक्रेसीले साथ दिएन मान्छु, तेस्रो पटक सञ्चालन गर्दाखेरि विदेशी शक्तिले साथ दिएन मान्छु, तर 12 पटक तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले एकल सरकारको नेतृत्व गरेर देश हाँक्दाखेरि देशको त हकीकत छ त। यो अनुभूति गर्ने, बेग्लै अनुभूति गर्ने कुनै ठाउँ छ त? गरिबी बढेको बढै छ, बेरोजगारी बढेको बढै छ, महँगी बढेको बढै छ। ल ठिक छ, नेपाली काङ्ग्रेस त प्रतिक्रियावादी भयो, नेपाली काङ्ग्रेसले गर्न सकेन। एमालेका पनि त कोही नेता हुनुहुन्न, हेर्नुहोस् सिंहदरबारमा अब फोटो झुन्ड्याउनु पर्ने। मनमोहनले तपाईँको चाहिँ मनमोहन प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, माधव नेपाल प्रधानमन्त्री हुनुभयो, केपी ओली दुई पटक प्रधानमन्त्री हुनुभयो, करिब 5-6 पटक त उहाँले पनि देशको नेतृत्व गर्नुभयो त। नेपाली काङ्ग्रेसको सरकारले सञ्चालन गरेको भन्दा बेग्लै प्रकारले उहाँले सञ्चालन गर्नुभयो त? भएन त। अझ वास्तवमा भन्नुहुन्छ भने केपी ओलीको यो शासनकालमा त करिब 3 खरब रुपियाँ तपाईँको भ्रष्टाचार भएको भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस्, अब हाम्रो टिभीको टाइम सीमित भएको हुनाले हो, नत्र तपाईँ 4-5वटा तपाईँको चाहिँ भ्रष्टाचारका घटना भन्ने बित्तिकै तपाईँ 3 खरब पुग्छ। हेर्नुहोस्, फरक भयो त काङ्ग्रेसभन्दा। ठिक छ, यी दुईटाले त गरेनन्, यी दुईटा यथास्थितिवादी, तर यथास्थितिवादलाई परिवर्तन गर्नका लागि माओवादीले हतियार उठाएको होइन। त्योभन्दा माओवादीले बेग्लै तपाईँको शासन सञ्चालन गर्न सके त? दुई पटक प्रचण्डले तपाईँले नेतृत्व गर्नुभयो सरकारको, एक पटक तपाईँको चाहिँ के अरे बाबुरामजीले तपाईँले नेतृत्व गर्नुभयो। बहुदलीय व्यवस्था आइसकेपछि 12वटा सरकारमा तपाईँको चाहिँ माओवादी सहभागी भएको छ। करिब करिब तपाईँको चाहिँ 90को सङ्ख्यामा उनीहरूका मन्त्रीहरू भएका छन्। हेर्नुहोस्, फरक के छ त? त्यसको त जनताले हिसाब किताब त लगाएका छन्। पटक प्रधानमन्त्री भए, वर्षौंदेखिका समस्या जिउका त्यो छन्, फेरि पनि उनीहरू प्रधानमन्त्री हुने चाह व्यक्त गर्दैछन्। हेर्नुहोस्, हजुर, नै उनीहरूले फेरि प्रधानमन्त्री बन्ने चाहिँ चाहना गर्दैछन्। योसँग जोडिएको अर्को मनोवृत्तिको कुरा तपाईँलाई फेरि के बताऊँ भनेर भन्नुहुन्छ भने, अहिले आम रूपमा एउटा मनोविज्ञान पैदा भएको छैन। यी बुढा नेताहरूले गर्न सकेनन्, त्यही पार्टीभित्रका युवा नेताहरूले गर्छन् भनेर। समुद्रमा तपाईँले एक बोरा चाहिँ चिनी खन्याउने बित्तिकै समुद्रको पानी मिठा हुन्छ त? मिठा हुन्छ कि हुन्न? समुद्रको पानी नुनिलो हुन्छ होइन? त्योभित्र एक बोरा तपाईँले चाहिँ चिनी खन्याइदिएर अब तपाईँ चाहिँ समुद्रको पानी मिठा हुन्छ भने कसैले कल्पना गर्छन् भने मलाई लाग्छ त्यो मूर्खता हो। जुन प्रकारको पार्टी मेसिनरी छ, उनीहरूका जुन प्रकारका नीति छन्, जुन प्रकारका सिद्धान्तहरू छन्, त्यसमा आधारित भएर बुढा नेताले मात्रै होइन, आउने तन्नेरले पनि गर्ने त्यही हो। त्यसैले गर्दाखेरि अहिले आम रूपमा एउटा तपाईँको चाहिँ हुइम एउटा लहर के छ भने बुढा नेताहरूले गर्न सकेनन्, त्यसको ठाउँमा तपाईँको चाहिँ युवाहरूले गर्छन्। कम्तीमा बुढाहरूले त हिजो देशको पञ्चायती व्यवस्थाको अन्त्यको लागि दुःख पाए, राजतन्त्रको अन्त्यको लागि लडे, जेल गए, नेल गए, आफ्नो सिद्धान्तसँग त सम्झौता त गरेन नि त। तर युवा नेताको तपाईँले के देख्नुहुन्छ? युवा नेताहरू जुन हाइफाई देख्नुहुन्छ, दलालीको आधारमा बनेको हाइफाई छ। मान्छेबाट पैसा खाएर तेरो काम गराइदिन्छु भनेर कमिसन खाएर आफूलाई तपाईँ कस्मेटिक बनाएका छन्। तर तिनै व्यक्ति नेतृत्वको प्रिय हुन्छन्, उनीहरूले टिकट पाउँछन्। तिनै व्यक्तिहरूले अहिले तपाईँले दाबी के गर्छन् भने तपाईँले बुढा नेताहरूले सकेनन्, हामीले सक्छौँ भने निश्चित रूपले बुढा जो छन् तिनीहरूले तपाईँको चाहिँ राम्रो शासकीय तपाईँ चाहिँ शासन पद्धति दिन सकेनन्। तर यसको अर्थ फेरि हिजो निरङ्कुशताका विरुद्ध लडेका त हुन् नि त, जेल त गएका हुन् नि त, भूमिगत भएका हुन्, हिजो तपाईँले निर्वाचनमा बसेका हुन्, कयौँलाई त फाँसीको सजाय पनि गरेको थियो तपाईँले पञ्चायतले, त्यसका विरुद्ध लडेका त हुन् नि त। तर अहिले युवाहरूको स्थिति के छ त? आफ्नो सिद्धान्तप्रति, आफ्नो दर्शनप्रति, जनताप्रति उनीहरू वफादार छन् वा त्योप्रति गद्दारी गरेर राखेका छन्। त्यसैले गर्दाखेरि अहिले तपाईँको चाहिँ जनतामा जुन एक प्रकारको चाहिँ बहुदलीय वा गणतन्त्र व्यवस्थाको जुन शासकीय प्रणाली छ, जुन प्रकारको शासन व्यवस्था कायम गरियो, त्योबाट वितृष्णा छ। त्यो वितृष्णाको परिणाम नै के छ भने अब प्रतिगमनको पक्षमा त्यसले एउटा चाहिँ जबरजस्त माहौल बनाउन खोजिराखेको छ। त्यसको फाइदा भारतले पनि उठाउन खोजेको छ, त्यसको फाइदा ओलीहरूले पनि उठाउन खोजेका छन्, त्यसको फाइदा अब तपाईँको चाहिँ रापरपाले पनि उठाउन खोजेको छ। तर मैले फेरि दोहोऱ्याउँ तपाईँको यो कार्यक्रम मार्फत, बहुदलको विकल्प निर्दल हुँदैन है, गणतन्त्रको विकल्प राजतन्त्र हुन्न। कम्तीमा यो गणतन्त्रात्मक व्यवस्थामा हामीले
एउटा किसानको घरमा जन्मेको व्यक्तिलाई राष्ट्रपति त हुन पाएका छौँ त। एउटा सामान्य घरमा चाहिँ जन्मिएकी तपाईँको चाहिँ विद्यादेवी भण्डारीलाई देशको राष्ट्रपतिको रूपमा त पाएका छौँ त। यदि वंशको आधारमा आधारित राजतन्त्र हुने हो भने के हुन्थ्यो? प्रवीण गुरुङको हत्यारा तपाईँको चाहिँ पारसलाई हामीले राजा बनाउनु पर्थ्यो कि पर्दैन थियो? तिनै तपाईँको चाहिँ पारस होइन नि, तपाईँ दिन दहाडे प्रवीण गुरुङलाई गाडीले खिचेर मार्ने। यदि राजतन्त्र भएको भए के हुन्थे? हाम्रो तपाईँको चाहिँ भाग्य बिताता तिनै तपाईँ पारस बन्थे। पारस जड्या भए पनि डर्गिस्ट भए पनि तिनीलाई हामीले तपाईँको देशको प्रमुख कार्यकारी मानेर चाहिँ जान पर्थ्यो। त्यसलाई त्यसको तुलनामा त कम्तीमा तपाईँको चाहिँ गणतन्त्रले वंशको आधारमा होइन, गुणको आधारमा, दैवीय शक्तिको आधारमा होइन, पावर अफ डिभाइनको आधारमा होइन, कम्तीमा गुणको आधारमा जनताको चाहिँ छोरा, जनताको तपाईँको घरमा सामान्य परिवारमा चाहिँ जन्मेको मान्छे त देशको शासनमा त जान त पाएको छ नि। त्यसैले गर्दाखेरि राजतन्त्रको विकल्प गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। अब एजेन्डाका कुरा गरौँ। हजुर, संहिता खारेजी बाहेक ती शिक्षा, स्वास्थ्य, रोजगार बाहेकका अन्य कस्ता एजेन्डा मुद्दा लिएर तपाईँहरू? यसो चाहिँ यो विषयमा पार्टीले तपाईँको चाहिँ के अरे यो निर्वाचन सम्बन्धी घोषणापत्र मस्यौदा समिति बनाइसकेका छ मेरो नेतृत्वमा। म छु, हाम्रो तपाईँको चाहिँ के अरे सचिव हुनुहुन्छ हाम्रो पार्टीको सचिव हिलाल पुरी, र अर्को एकजना हाम्रै पार्टीको नेता हुनुहुन्छ रामप्रकाश पुरीजी। तीनजनाको नेतृत्वमा एउटा यो निर्वाचनमा जाने निर्वाचनको तपाईँको घोषणापत्र मस्यौदा समिति चाहिँ बनाइसकेको छ। अब हामीले त्यसमा नि होमवर्क गर्छौँ होइन। अब राजनीतिक रूपले त मैले जे कुरा बताएँ, राजनीतिक रूपले ती कुराहरूलाई हामीले अब निर्वाचन सम्बन्धी घोषणापत्रमा इन्क्लुड गर्छौँ, समावेश गर्छौँ। त्यसबाहेक पनि तपाईँको चाहिँ जनताका स्वास्थ्य, शिक्षा, खानेपानी, सडक, सञ्चारसँग जोडिएका कुरालाई पनि तपाईँको चाहिँ हामीले हाम्रो तपाईँको घोषणापत्रमा समेटेर तपाईँ चाहिँ जान्छौँ। हामीले अहिले मात्र होइन, लगातार तपाईँको चाहिँ दुईवटा कुरामा जोड दिँदै आएका छौँ। एउटा शिक्षा निःशुल्क हुनु पऱ्यो, त्यो राज्यको मातहतमा हुनु पऱ्यो होइन, त्यो फाइदा र तपाईँको चाहिँ घाटाको त्यसलाई व्यापार बनाउनु भएन। दोस्रो कुरा तपाईँ चाहिँ स्वास्थ्य पनि तपाईँको चाहिँ गभर्मेन्टको तपाईँ चाहिँ मातहतमा हुनु पऱ्यो, जनताको त्यसमा एसेस हुनु पऱ्यो, पहुँच हुनु पऱ्यो। त्यो पनि तपाईँको चाहिँ खरिद बिक्रीको वस्तु चाहिँ त्यसलाई हामीले चाहिँ बनाउन हुन्न, वा तपाईँ चाहिँ नाफाको तपाईँको चाहिँ व्यापार त्यसलाई बनाउन हुन्न। स्वास्थ्य र शिक्षालाई तपाईँको चाहिँ अहिले जुन प्रकारको देशमा राजनीतिक शक्ति समीकरण छ त्यस आधारमा तपाईँको चाहिँ हेर्ने हो भने शिक्षा र स्वास्थ्यलाई राज्यको मातहतमा ल्याएर आम जनताको त्यसमा पहुँच चाहिँ पुर्याउन सकिन्छ यदि चाहना राख्ने हो भने। तर समस्या के छ भन्नुहुन्छ भने एमालेको तात्कालीन भनौँ न, तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमतको सरकार थियो, उसले चाहेको भए यो काम गर्न सक्थ्यो। तर भयो समस्या के भन्नुहुन्छ भने उनीहरूभित्रै धेरैभन्दा धेरै बोर्डिङ सञ्चालक तिनीहरूभित्रै छन्। हेर्नुहोस्, जसले आफूलाई समाजवादी भन्छन्, कम्युनिस्ट भन्छन्, ती कम्युनिस्टहरूमै के छ भन्नुहुन्छ भने सबैभन्दा बोर्डिङ कसका छन् त भन्दाखेरि तिनै कम्युनिस्टका छन्। सबैभन्दा बढी तपाईँ प्राइभेट हस्पिटलहरू कसका छन् भनेर भन्नुहुन्छ भने तिनै कम्युनिस्टका छन्। हेर्नुहोस्, अब तिनीहरूले के गरी त्यसलाई तपाईँको चाहिँ जनताको मातहतमा वा राज्यको मातहतमा ल्याउन मन्जुर गर्छन् त? तैपनि देशको जुन राजनीतिक शक्ति समीकरण छ वा देशमा जुन बढ्दो जनमत छ त्यो जनमतले के भन्छ भने शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर, त्यो के अरे राज्यको मातहतमा गराऊ, त्यसलाई चाहिँ निःशुल्क गराऊ। त्यो तपाईँ चाहिँ नाफाको वस्तु अब यो शिक्षा, स्वास्थ्य, रोजगार त अब यो निर्वाचनमा नेताहरूको रेडिमेड भाषण जस्तो हुने गरेको छ। यो विगत लामो समयदेखि अहिले पनि टोकोमा सुत्केरीलाई अस्पताल लाग्नुपर्ने अझै पनि अवस्था छ। सिटामल नपाउने ती दूरदराजका जिल्लाहरू अझै पनि हामीसँग छ। सिँचाइको अभावमा खेत बाँझा भएकादेखि लिएर थुप्रै समस्याहरू छन्। हेर्नुहोस् त, यी हाम्रा शीर्षस्थ भनिएका नेताहरूले यी समस्या देख्छन् अथवा देखेर पनि आँखा चिम्म गर्छन्, निदाउँछन् उनीहरू। त्यो कुरा तपाईँले मलाई सोद्धाखेरि त मैले त्यसको एउटै जवाब दिन सक्छु होइन। राज्य त्यो प्रति तपाईँको चाहिँ बेपरवाह छ, लापरवाह छ, राज्यको लापरवाही छ होइन। अब राज्य दलीय आधारमा सञ्चालन हुन्छ, दलले जनताबाट अभिमत ल्याउँछन् र दलले सरकार बनाएर राज्य सञ्चालन गर्छन्। त्यसले गर्दा तपाईँले भने जस्तै त्यो क्षेत्रमा राज्य तपाईँको चाहिँ त्यो क्षेत्रमा पार्टीहरू गम्भीर छैनन्, सत्ता सञ्चालन गर्ने पार्टीहरू। तर हामीले दिइराखेका, हामीले उठाइराखेका जुन नाराहरू छन् जनताका नाराहरू, फेरि त्यो हामीले चाहिँ देखाउनका लागि वा तपाईँको चाहिँ मार्केटमा आफ्नो विषयलाई बिक्री गराउनका लागि होइन, स्वयं जनताको तपाईँको चाहिँ स्वास्थ्य र शिक्षाको चाहिँ ग्यारेन्टीका लागि नै हो। तपाईँले भने जस्तै ती पार्टीहरूले अहिले जुन कुरा गरिराखेँ, मैले जस्तै अघि एमालेको कुरा गरेँ, तपाईँले एमालेभित्र हेर्नुभयो भने सबैभन्दा बढी बोर्डिङ तिनैका छन्। हेर्नुहोस्, अब तिनले चाहिँ अब बोर्डिङलाई वा शिक्षालाई निःशुल्क बनाउनु पर्छ वा
शिक्षा राज्यको सरोकारको विषय हो भनेर भन्छन् त, भन्दैनन्। ठिक त्यसै प्रकारले तपाईँले हेर्नुभयो भने प्राइभेट हस्पिटलहरू सबैभन्दा बढी एमालेकै छन्। अब उनीहरूले तपाईँको चाहिँ प्राइभेट हस्पिटलले लुट खसुट गर्न हुन्न, पाउनुहुन्न भनेर भन्छन् त, त्यो उनीहरूले भन्दैनन् हेर्नुहोस्। त्यसले गर्दा तपाईँले भने जस्तै अहिलेसम्म दलीय आधारमा सरकार सञ्चालन गरेका पार्टीहरूले दिने बेलामा एउटा नारा चाहिँ दिन्छन् होइन, तर पछि त्यो नारालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्ने दिशामा उनीहरू अगाडि बढ्दैनन्। अब लामो समयदेखि हामी यिनै निराशाका अन्तर्गुन्तरका गुदीहरू खेलाउँदैछौँ। ल है यो त राम्रो भयो, विकास भएछ, समृद्धि भएछ भनेर संवाद गर्ने ती दिनहरू आउँछन्। कति समय लाग्छ? ती दिनहरू आउँछन् होइन। एउटा ज्योतिषी चाहिँ ठ्याक्कै यति दिनमा आउँछ भने त मैले भन्नु अनुमान गर्न सकिने अवस्था छ। अन्तत के हुन्छ भने जनताको जनमतले दलहरूलाई तपाईँको चाहिँ त्यो दिशामा जान बाध्य पार्छन् कि जनतामा। किनकि राजनीतिक दलहरूले जनताको धैर्यताको बाँध जुनसुकै बेला पनि टुट्न सक्छ भन्ने हेक्का राख्दैन? राख्छ नि, राख्नै पर्छ। राखेन भने त स्थिति के हुन्छ भने हामीले त देख्यौँ त पञ्चायतले त आफूलाई धेरै बलियो ठान्थ्यो, राजाहरूले पनि आफूलाई धेरै बलियो ठान्थे होइन। परिणाम के भयो भन्नुहोस् त? जनताको जनमतको आधारमा शासन सत्ता सञ्चालन नगर्दाखेरि परिणाम के भयो भन्ने कुरा त हामीले देखेका छौँ नि। ठिक त्यसै प्रकारले अहिले पनि तपाईँको सरकार सञ्चालन गर्ने पार्टीले के कुरामा ध्यान दिनुपर्छ भने जनताको जनमत के छ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। त्यो ध्यान दिएन भने अब ती पार्टीहरू त फेरि खोज्नुपर्ने हुन्छ। हेर्नुहोस् तपाईँले 15 सालमा हेर्नुहोस् त प्रमुख प्रतिपक्षी दल को थियो भन्नुहोस् त? नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्यो। प्रमुख प्रतिपक्षी दल त गोर्खा परिषद थियो त। आज गोर्खा परिषद भने कसैले चिन्छन् त, थाहा पाउँछन् त? इतिहासका विद्यार्थीले थाहा पाउलान्। आम पब्लिकलाई गएर तपाईँले सोध्नुभयो भने गोर्खा परिषदको नाम सुनेको छ भन्दाखेरि उनले दिने जवाब के हो? उनीहरूलाई त इतिहासले त म्युजियममा गएर राखिदियो त होइन। अब हामीले पहिला पनि देख्यौँ हेर्नुहोस्, राप्रपाले देशको अस्थिरताको फाइदा उठाएर 21 सिट जितेको हो। आज राप्रपाको हालत हेर्नुहोस् तपाईँले होइन। भने ठिक त्यसै प्रकारले अब धेरै टाढा हामी किन जानु पर्यो र? 2064 सालको आम निर्वाचनमा माओवादीले त करिब करिब तपाईँ 212-13 सिट ल्याएको हो त। अहिले माओवादीहरू कहाँ छन्? बल्ल तल्ल नेकपा एमालेसँग तपाईँ वाम गठबन्धन गरेर 37 सिटमा झरेका हुन्। 37 सिटमा बल्ल तल्ल दुईवटा पार्टी मिलेर 37 सिट अहिले प्रतिनिधि सभामा उहाँहरूको छ। हो त्यसले गर्दाखेरि यदि जनताबाट निर्वाचित भएर दललाई जनताले म्यान्डेट दिइसकेपछि जनताको अभिमत अनुरूप शासन शैली सञ्चालन गरेन भने त उनीहरू त म्युजियममा खोज्नुपर्ने त हुन्छ त। त्यसको हेक्का त राख्न पर्यो दलहरूले। त्यो दिन नआउला भन्न सकिँदैन। त्यो सकिन्न, किनभने तपाईँले यही प्रकारको शासकीय तपाईँ शैली हुने हो भने त त्यो दिन त तपाईँको चाहिँ त आउँछ। हाम्रा यी राजनीतिक दलका नेताहरूले, शीर्षस्थ भनिएका नेताहरूले आम नागरिकलाई, मतदातालाई चाहिँ के सोध्दा रहेछन्? अनि यस्तो छ, सोच्न त अब मतदाता त अब आम जनता नै हुन्, जनता इतिहासका निर्माता नै हुन् भने त सैद्धान्तिक रूपमा सोच्ने त्यही हुन् होइन। तर उनीहरूको चाहिँ चाहना बमोजिम उनीहरूको अभिमत अनुसारले त काम भएन त। त्यसले त उहाँले के सोच्नुहुन्छ भन्ने कुराले ठुलो महत्त्व राखेन। किनकि रिजल्ट चलेको छ, चल्दै जान्छ भन्ने मानसिकताले काम पो गरे हो कि रिजल्टले काम गर्यो कि परिणामले काम गर्यो कि उहाँहरूको सोचाइ के छ भन्ने कुरा त्यो त चाहिँ मनोगत कुरा भयो। तर रिजल्टले के गर्यो भन्नुहुन्छ भने उहाँहरूले राजनीतिक रूपले देशलाई ठिक ठाउँमा लैजान खोजे पनि, राजनीतिक अधिकारका लागि उहाँहरूले सङ्घर्ष गरेको भए पनि शासन शैलीको सवालमा त उहाँहरू असफल हुँदै जानु भएको छ त। अब तिनै पात्रहरू फेरि पनि प्रधानमन्त्री हुने, तिनीलाई जिताइदिनु पर्ने, अनि के आश गर्ने? त्यो त जनताको कुरा भयो। फेरि जनताको कुरा के भयो भन्नुहुन्छ भने जनताले काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन होइन, राजाले गरेन वा पञ्चायतले गरेन भनेर भन्छ। त्यसो भए राष्ट्रिय जनमतलाई रोजौँ न त। दलको विकल्प त दलै हो त। फेरि हाम्रो भूमिकालाई हेरौँ एकचोटि। हामी हमेसा पारदर्शी ढङ्गबाट हामीले काम गरेका छौँ। संसदभित्र एक्लै भए पनि राष्ट्रियताको पक्षमा उभिएका छौँ। संहिताका तमाम कुराहरू आम मतदाता समक्ष पुर्याउने ल्यागत तपाईँहरू राख्नु? नै आम मतदाताको बिचमा त गएको छ नि। तपाईँले आम मतदाताको बिचमा जानुभयो भने उनीले भन्ने के हुन् भने सबैभन्दा राम्रो पार्टी राष्ट्रिय जनमोर्चा, सबैभन्दा राम्रो नेता त्यो पार्टीको नेता चित्रबहादुर केसी होइन। बिचमा उखान टोक्का पनि भन्नुहुन्छ। तर त्यही जनताले फेरि के गर्छ भन्नुहुन्छ भने काङ्ग्रेसको विरोध गर्छ, एमालेको विरोध गर्छ, माओवादीको विरोध गर्छ, फेरि तिनै पार्टीलाई भोट तिनैलाई हाल्छ। त्यसले पार्टी मात्रै त दोषी भएन नि त
हामीले पार्टीलाई मात्रै दोष लगाएर भयो त। अहिलेसम्म तपाईँहरू मेरो कुराको बिचको तपाईँको चाहिँ इन्टरेक्सन के थियो, अन्तर्क्रिया के थियो भन्नुहुन्छ भने दलहरूले कहाँनिर तपाईँको चाहिँ गल्ती गरे त? हामीले दलका साथसाथै जनतालाई पनि हेरौँ। त्यसपछि जनताहरू तपाईँ चाहिँ क्लियर छन्। काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन, ठिक छ उहाँहरूले गरेन। अनि त्यसको विकल्प राजा हो त? फेरि राजा हो देश बचाउ हो त? होइन त। त्यसको विकल्प त राष्ट्रिय जनमोर्चा हो त। राष्ट्रिय जनमोर्चालाई परीक्षण गरौँ न त। राष्ट्रिय जनमोर्चालाई एकचोटि परीक्षण गरौँ। ए बाबा हामीले 12 पटक काङ्ग्रेसलाई परीक्षण गर्न हुने, 5 6 पटक तपाईँको चाहिँ एमालेलाई परीक्षण गर्न हुने, 3 पटक चाहिँ माओवादीलाई परीक्षण गर्न हुने। देशमा बहुदलीय व्यवस्था आइसकेपछि पनि हिजोका प्रतिगामीहरूलाई पटक पटक प्रधानमन्त्री बनाउन हुने होइन भने कम्तीमा हिजो गणतन्त्रका लागि लडेको, पञ्चायतको अन्त्यको लागि लडेको, संहिताका विरुद्ध लडेको, राष्ट्रियताको पक्षमा लडेको जनमोर्चालाई परीक्षण गरौँ न त। यदि जनमोर्चाले पनि गर्न सकेन भने सबै पार्टी एउटै रहेछन्, जुन जोगी आए पनि कानै चिरेका भनेर चाहिँ भन्न त्यसपछि चाहिँ जनताले मिल्थ्यो। विरोध गर्ने तिनै पार्टीको, फेरि तिनै पार्टीलाई भोट हाल्यो भने त आउने त तिनै हुन् नि हो। त्यसैले गर्दाखेरि स्वयं मतदाताहरूले पनि जनताले पनि आफूलाई जनताको एउटा चाहिँ सचेत तपाईँको चाहिँ हिस्साको लेभलबाट सोच्नु पर्यो। के छ अहिले तपाईँहरू त विभिन्न ठाउँमा जानुहुन्छ, प्रत्यक्ष साक्षात्कार गर्नुहुन्छ नागरिकहरूसँग, त्यो राजनीतिक चेत फैलिएको हो? यस्तो राजनीतिक चेतना त अब निरन्तर रूपमा तपाईँको देशमा अब हामीले हेऱ्यौँ भने हाम्रो एसियामै, दक्षिण एसियामा तपाईँले हेर्नुभयो भने राजनीतिक चेतनाको हिसाबले त अग्रणीमा त हाम्रो नेपालै छ। फेरि दक्षिण एसियामा तपाईँले भारतको तुलना गर्नुहोस् वा श्रीलङ्काको तुलना गर्नुहोस्, बङ्गलादेशको तुलना गर्नुहोस्, पाकिस्तानको तुलना गर्नुहोस्, त्यसको तुलनामा त नेपालीहरू त फारवटै छन्। नेपालीहरूको चाहिँ चेतनाको स्तर अगाडि नै छ होइन। तर त्यो चेतनालाई कतातिर तपाईँको चाहिँ टर्न गर्न खोजिँदैछ, मुडिँदै खोजिँदैछ भने गणतन्त्रले केही गर्न सकेन। त्यसले गर्दा राजा हो देश बचाओ। गणतन्त्रको विकल्प राजा हुन सक्दैन है, दलको विकल्प निर्दल हुन सक्दैन, दलको विकल्प दलै हुन्छ। पुराना दलहरूले काम गर्न सकेन, हामी राष्ट्रिय जनमोर्चालाई अगाडि ल्याउँ न त यो पटक। तर जनताले पत्ताउँदैनन्। अनि ठिक छ, जनताले त पत्याउनु पर्ने, के पत्याउनु पर्यो कि भने त मान्छे दोष लगाउनु भएन नि त। त्यसपछि यसले गरेन उसले गरेन भनेर गर्नेलाई मौका नदिने होइन। जसले बदमासी गरिराखेको छ फेरि उसैले निरन्तरता दियो भने त अनि त्यसपछि त्यो जनताले त जनताको लेभलबाट हामीले चाहिँ के अरे न्याय पाएनौँ, सेवा सुविधा पाएनौँ वा उस्तै शासन पायौँ भन्ने त मिलेन त। रुख रोप्ने निमको रुखको चाहिँ विशेषतै के हो भन्नुहोस् त? तितो हो त। अनि निमको रुखमा आम खोजेर हुन्छ? रोप्ने निम, खोज्ने आँप मिल्दैन। त्यसलाई दोषी त जनता पनि छन् त, दोषी जनता छैनन् र? यद्यपि जनताका एउटा सर्वसाधारण नागरिक आफ्ना बाध्यता हुन्छन्। सर्वसाधारण नागरिकका आफ्ना बाध्यता के हुन्छन् भने सर्वसाधारण जनता सडित हुन्नन्। उनीहरूको नोकरीको तपाईँ समस्या हुन्छ, पेसा व्यवसायको समस्या हुन्छ, घर परिवारको समस्या हुन्छ। त्यो समस्याका कारणले गर्दाखेरि कतिपय चेतनाको हिसाबले उहाँहरू अगाडि बढेको भए पनि होइन नचाहेको चिज गर्न बाध्य हुन्छन्। तर हामीले त यतिका समयसम्म त भोग्यौँ त। काङ्ग्रेसले त्यत्रो पटक शासन चलायो, केही गर्न सकेन। एमाले त्यत्रो पटक शासन चलायो, केही गर्न सकेन। माओवादीले 3 पटक सरकारको नेतृत्व गर्यो, केही गर्न सकेन। अनि दलको विकल्प अर्को दललाई रोजौँ न त, त्यो हो जनमोर्चा, हाम्रो पार्टी हो, त्यसलाई परीक्षण गरौँ। अब भनिदिनुहोस् त, चुनाव पछाडि गठबन्धनको सरकार हुन्छ? अब सबै तपाईँ देशको स्थितिलाई हेर्दाखेरि त सरकार त गठबन्धनकै हुन्छ। किन गठबन्धनको हुन्छ भने अहिले केपी ओलीको जुन बर्बराहट छ 5 दलीय गठबन्धनका विरुद्ध, त्यो बर्बराहटले एउटै कुराको तपाईँको चाहिँ के निष्कर्ष निकाल्छ भने गठबन्धन यही ढङ्गबाट गयो भने जसै स्थानीय तहमा उनीहरूको तपाईँको चाहिँ उनीलाई ठुलो धक्का लाग्यो। तर जनमत त एमालेकै पक्षमा छ भनेर एमालेका नेताहरू भन्छन्। राष्ट्रिय सभामा उनीलाई तपाईँ भारी धक्का लाग्यो। राष्ट्रिय सभाको चुनावबाट उनीहरू चाहिँ धेरै सङ्ख्यामा जम्मा 1 जना मात्रै जितेका हुन् नि। केपी ओलीले भनेका थिए यो अन्तिम धक्का हो, हामीले चाहिँ स्थानीय चुनावमा ठिक पार्छौँ भनेका थिए। स्थानीय चुनावमा तपाईँको चाहिँ गत सालको तपाईँ चाहिँ स्थानीय तहमा 293 तपाईँको चाहिँ पालिकाको उहाँले नेतृत्व गर्नुभएको थियो। अहिले 213मा झर्नुभयो। 80 पालिकाको नेतृत्व गुमाउनु पर्यो। अहिले पनि यदि तपाईँ 5 दलीय गठबन्धनका बिचमा उचित प्रकारको सिटको तालमेल भयो र सबैलाई सम्बोधन गरेर अगाडि गयो भने एमालेको सिट सङ्ख्या धेरै खुम्चिन्छ।
अब यति बेला तपाईँहरू घोषणापत्रको तयारीमा हुनुहुन्छ। हजुर, तपाईँहरूलाई त अलि सहज पनि भयो होला, किनकि ती घोषणापत्रका केही पृष्ठहरूमा तपाईँहरूले केपी शर्मा ओलीलाई पनि गाली गर्नुहुन्छ होला, होइन? यसो छ, गाली भन्दा पनि हामीले राजनीतिक आलोचना गर्छौँ, होइन? हामीले गाली तपाईँ निम्न स्तरका गाली गलौजहरू हामीले गर्दैनौँ, होइन? मूलत अहिले तपाईँले हेर्नुभयो भने नेकपा एमाले हिजोको दिनमा प्रतिगमनका विरुद्ध लडेको राजनीतिक शक्ति हो, होइन? ऊ गणतन्त्रको पक्षमा लडेको शक्ति हो। तर अहिले पछिल्लो अवस्थामा गएर तपाईँले हेर्नुभयो भने एमालेको नेतृत्व विशेष त भारतको तपाईँको चाहिँ गुरु योजनामा फँसेको छ। हेर्नुहोस्, भारतको गुरु योजना छ नेपालमा राजतन्त्र र हिन्दू राज्य बिउताउने, आफूलाई सत्तामा लिएर जानका लागि, आफूलाई सत्तामा पुर्याउनको लागि केपी ओली त्यो गुरु योजनामा फस्नु भएको छ। त्यो गुरु योजनाबाट उहाँ चाहिँ निस्किन सक्नु भएन भने उहाँले देशलाई चाहिँ अग्रगामी दिशामा होइन, होइन, देशलाई प्रतिगामी दिशामा लैजाने काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसैले त्यो कुराको त हामी भण्डाफोर गरेरै चाहिँ जान्छौँ नि। हामीले यो देशमा गणतन्त्र चाहिँ चाहेका छौँ, होइन? अहिले त तपाईँले हाम्रा छिमेकी मुलुकहरूमा हेर्नुहोस् त के छ, बर्मामा राजा छैन, त्यस अर्थमा त्यहाँ के छ, गणतन्त्र छ। तर त्यहाँको गणतन्त्र के छ त, सैनिक शासनमाथि आधारित छ। हेर्नुहोस् त, हजारौँ बालबालिकाको तपाईँ चाहिँ रगतबाट तपाईँको त्यहाँका शासकहरूको हात रङ्गिएको छ, त्यहाँको गणतन्त्रको हात रङ्गिएको छ। राजा त छैन त त्यहाँ, राजा नभएको हुनाले गणतन्त्र छ, तर गणतन्त्र के छ, सेनाको निरङ्कुशतामाथि टिकेको छ। हाम्रै छिमेकी तपाईँको चाहिँ के अरे केही समय अगाडि तपाईँको अमेरिकनहरू भाग्नु पर्यो अफगानिस्तानबाट, तालिबानहरूको हातमा सत्ता आयो। अफगानिस्तानमा राजा छ त, राजा छैन, त्यसर्थ त्यहाँ गणतन्त्र छ। तर तालिबानको गणतन्त्र केमा आधारित छ त, लोकतान्त्रिक पद्धतिमा आधारित छ त, छैन त। पत्रकारलाई तपाईँको चाहिँ समाचार लेख्ने राइट छैन, महिला दिदी बहिनीहरूलाई तपाईँको चाहिँ आफ्नो स्वेच्छाले आफ्ना मनमा लागेका लुगा लगाउने अधिकार छैन, स्कुल पढ्ने अधिकार छैन, कलेज पढ्ने अधिकार छैन, सार्वजनिक स्थलमा जाने अधिकार छैन। भने त्यस प्रकारको गणतन्त्र हामीले नेपालमा चाहेका हौँ त, होइन नि त। हामीले नेपालमा लोकतन्त्र सहितको गणतन्त्र चाहेका हौँ। कुनै एउटा पार्टीको फाँसीवाद वा कुनै एउटा व्यक्तिको अधिनायकवाद त हामीले चाहेका होइनौँ नि। तर एमाले केपी ओली तपाईँले हेर्नुभयो भने अधिनायकवादको दिशामा अगाडि छन्। उनले आफ्ना विरोधीलाई सहन सक्दैनन्। तर फेरि उहाँले नै भन्दै हुनुहुन्छ समृद्ध नेपाल, सुखी नेपालीको कल्पना, त्यो सपना त्यो त उहाँको बात गर्ने स्टाइल हो। उहाँ कति अधिनायकवादी हुनुहुन्छ एकचोटि तपाईँले हेर्नुहोस् त। पार्टीभित्र अलमतमा पर्नुभयो, पार्टी फुटाइदिनु भयो। यदि उहाँमा प्रजातान्त्रिक संस्कार भएको भए के गर्नुहुन्थ्यो उहाँले? आफ्नो विपक्षमा रहेको चाहिँ बहुमतलाई पार्टी सुम्पिनुहुन्थ्यो नि। उहाँका विरुद्ध संसदमा अविश्वासको प्रस्ताव गयो उहाँलाई हटाउनका लागि। त्यो जाँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै उहाँले संसदलाई भङ्ग गरिदिनु भयो। दोस्रोपल्ट फेरि उहाँले के गर्नुभयो भनेर भन्नुहुन्छ भने संसद आफ्ना विरुद्ध जान्छ भने संसदलाई भङ्ग गरिदिनु भयो। त्यो प्रजातान्त्रिक चरित्र हो त। अझ त्यति मात्र होइन, जनताका आवाजहरू संसदमा। अब हामी कार्यक्रमको अन्तिममा छौँ, भनिदिनुहोस् त यो चुनाव पछाडि राष्ट्रिय जनमोर्चाको हैसियत के हुन्छ? राष्ट्रिय जनमोर्चाको हैसियत त राम्रै हुन्छ नि। राष्ट्रिय जनमोर्चाको हैसियत कहिले नराम्रो भएको छ र भन्नुहोस्। हामी सदैव जनताको तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा छौँ, जनताको गणतन्त्रका पक्षमा छौँ, जनताको जनजीविकाको सङ्ख्याको हिसाबले। सङ्ख्या त हाम्रो स्वाभाविक रूपले बढिहाल्छ नि। बढ्छ। संसदमा सांसदहरूको उपस्थिति धेरै हाम्रो धेरै त नभनौँ, तपाईँको चाहिँ पहिलाको तुलनामा हाम्रो सङ्ख्या बढ्छ। हामीले तपाईँको चाहिँ पहिलाको तुलनामा संसदमा आफ्नो तपाईँको चाहिँ भूमिका बढी प्रभावकारी ढङ्गबाट तपाईँ चाहिँ अगाडि बढाउँछौँ। हस्, आइदिनु भयो यो महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग। एकातर्फ गठबन्धनमा सिट बाँडफाँडको रस्साकस्सी चलिराखेको छ भने अर्कोतर्फ एमाले पनि गठबन्धनको ढोका खुल्लै राखेको अवस्थामा राष्ट्रिय जनमोर्चाले चुनावी एजेन्डा कस्ता कस्ता विषयलाई आफ्ना एजेन्डा बनाउँछ, त्यसो त राष्ट्रिय जनमोर्चाले यति बेला घोषणापत्रको तयारी गरिराखेको छ। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।